मोक्ष नै उपाधेय हो मोक्षको आग्रह नै अभिष्ट हो बाँकी सबै अनाग्रही हुन्छ वस्तु विष होइन तर मेरो आग्रह नै बिष हो मैले स्पष्ट रूपमा भन्छु कि जति पनि श्रमका मार्गहरू छन् ती सबै संसारका मार्ग हुन् मोक्ष नै बान्छनीय छ यदि एक पटक मात्रै मनमा मोक्षको विचार भने आयो भने पनि मानिलियो कि कुनै पनि जन्ममा पटक ज्ञानी पुरुष भेटिन्छ र तिम्रो मोक्ष सम्भव हुन्छ समस्त सांसारिक दुःख मुक्ति मोक्ष वा मुक्त भाव श्रम मेहनत त संसारका लागि गर्नुपर्छ मोक्षको लागि होइन मोक्ष त हाम्रो आफ्नो स्वभाव आत्माको स्वभाव नै मोक्ष स्वरूप छ जसरी पानीको स्वभाव चिसो छ त्यसलाई तातो बनाउनको लागि श्रम गर्नुपर्छ तर त्यसलाई चिसो बनाउनको लागि श्रम गर्नुपर्छ पर्छ पर त कहिल्यै पर्दैन त्यो त आफ्नो स्वभाव अनुसार चिसो भइहाल्छ जब आफ्नो स्वभाव नै मोक्ष स्वरूपमा छ अथवा त्यो आफैमा छ भने त्यसलाई आफूले बुझ्नु पर्दछ जब आफ्नो स्वभाव नै मोक्ष स्वरूपमा छ अथवा फेरि पनि कुरा बुझिँदैन त यसको कारणले हामीमा कुनै जबरजस्त श्रम चलिरहेको हुन्छ र यस्तो भ्रम कुनै पनि समयमा भाग्नेवाला छैन यदि कुनै ज्ञानी पुरुषसँग भेट भयो भने पनि निराकरण हुनेछ त्यसैले म भन्छु जीवनमा ज्ञानी पुरुषको खोजी कार्यमा लागिरहनु पर्दछ जो मुक्त भइसकेका छन् त्यस्ता जीवन्त मूर्ति खोज्नु यस्ता कुनै भवसागर पार गर्ने पार गराउन सक्ने पुरुषको खोजी गर्नु जो स्वयं त तरे र साथमा अरूले जसलाई पनि तार्न समर्थ हुन्छन् कुनै सन्देह बिना उनीहरूलाई त्यार्नु उनीहरूको पछि लाग्नु यो समयको त म मा मात्रै एक्लो तर्ने वा तार्ने सक्ने व्यक्ति हो मैले एक घन्टामा मोक्ष प्राप्त प्रदान गर्न सक्छु तिमीले त तिमीले न त केही गर्नुपर्छ न केही दिनुपर्छ किनकि म कुनै चिजको याचना गर्दिनँ र भिख माग्दिनँ जसको भिक्षुक प्रवृत्ति पूर्ण रूपमा हराउँछ भेटिन्छ त्यसमा भगवान् प्रकट हुन्छ जो लक्ष्मीको भिखारी हुँदैनन् त्यस्ता साधु पनि भेटिन्छन् विषयका भिखारी नभएकाहरू पनि भेटिन्छन् तर तीमध्ये कोही मानको भिखारी होलान् कोही किर्तिको भिखारी होलान् वा कोही फेरि शिष्यको भिखारी होलान् अर्थात् उनीहरूभित्र कुनै न कुनै प्रकारको भिखारीपन होला जहाँ कुनै पनि प्रकारको याचना हुँदैन त्यहाँ आत्मस्वरूप प्रकट हुन्छ म लक्ष्मीको विषयको शिष्यको कीर्तिको कुनै पनि भिखारी होइन भिक्षुक होइन मलाई केही कुरा पनि चाहिँदैन मसँग तिमीलाई जे चाहिन्छ त्यही लैजाऊ हेर समझदारीका साथ यस्तो माग्नु जगतको भौतिक सुक्त उ उप उत्पादन हो तथा आत्मलब्धि आत्मोपलब्धि मुख्य, मुख्य उत्पादन हो आजकल मानिसहरू जे गरिरहेका छन् भन्ने मुख्य उत्पादनको कारखाना छोडेर उप उत्पादन कारखानामा सुरु गरेका छन् अब बताऊ कि ढुङ्गा कहिले पार लाग्छ अब बताऊ कि ढुङ्गा कहिले पार लाग्छ मोक्ष मार्गसँग अपरिचित यो सारा जगत भौतारी रहेको छ जहाँ पुग्दछ त्यहाँ पथभ्रष्ट हुन्छ मोक्ष प्राप्त गर्नका लागि अन्तत ज्ञानीकै साथमा पुग्नु पर्दछ यदि कुनै स्टेसनमा पुग्नु छ भने त्यस ठाउँको जानकारी भएको व्यक्तिलाई सोध्नु पर्दछ अनि मात्र त्यहाँ पुग्न सम्भव हुन्छ यदि खोजी गर्ने वा पुग्ने दृढ निश्चय गरिसकेको छ भने निश्चय नै भौतारिन सक्छौ त्यसैले कोही ज्ञानी व्यक्तिको खोजी गरेर अगाडि बढ अरे भाइ म आफै नै मोक्षदाता हुँ मसँग मोक्ष प्रावधान गर्ने अनुमति पत्र पनि छन् बिल्कुलै चरम चरमबिन्दुसम्म पुर्याउन सक्छु म त अक्रम ज्ञान अवतार हो यदि तिमी तयार छौ भने म क्षेण तिमीलाई भगवान् पद दिन तयार छु म कहाँ आउँदा दुईवटा वस्तु लिएर आउनु एउटा वस्तु हो म केही जान्दिनँ र दोस्रो वस्तु हो विनय म केही जान्दछु यो त एक नशा हो यदि तिमीले वास्तवमा जानेका छौ भने जान्नु नै प्रकाश जान्नु नै प्रकाश हो र जहाँ प्रकाश छ त्यहाँ ठक्कर लाग्दैन फेरि किन पाइला पाइलामा ठक्कर खाइरहेका छौ फेरि मैले कसरी मानौँ कि केही तिमी जानेका छौ तिम्रो एउटा मात्र चिन्ता पनि कम भएको छ त जहाँ साँच्चै नै जानिसकेको भए त कति पनि चिन्ता नहुनुपर्ने थियो यदि तिमी केही जान्दछु भन्ने मान्छौ भने ल भाइ अब भन यस अधुरो अवस्थामा अब म के गरौँ तिम्रो भाँडो ऋतु छ भने त अमृतको रसले भरिदिन्छु फेरि जता जान मन लाग्यो जानु बालबच्चाको व्यवहार गराउनु आफ्नो संसार चलाउनु तर मेरो आदेशमा रहनु यो कुरा त पहिले कहिल्यै पनि भनिएको थिएन पहिले न कहिल्यै सुनिएको थियो न त पढिएको थियो म सम्पूर्ण जगतको कल्याणको निम्ति हो म कर्ता चाहिँ होइन यो सारा जगत खोक्रो छ मैले यो कुरा मेरो ज्ञानले देखेर रह भनिरहेको छु यदि तिमी जगतलाई सुनिश्चित मानेर चल्छौ भने म यो तिम्रो भूल हो खोक्रो अर्थात् अवकाश आकाश अर्थात् अवकाश एकजना वैद्य थिए उनले आफ्ना बिरामीलाई ज्यादै राम्रो औषधि दिन्थे उनले केवल खुर्सानीको सेवन गर्ने परामर्श दिन दिए किनकि उसलाई अत्यन्त अधिक खुर्सानी खाएको कारण रोग लागेको थियो विचार वैद्यले धेरै मेहनत गरेका थिए त्यो बिरामीलाई राम्रोभन्दा राम्रो औषधि राम्रो दिए कहिले एउटा औषधि त कहिले अर्को औषधि दिइरहे तर दुई महिनापछि पनि उसको रोगमा कुनै फरक परेन एक दिन त वैद्य अचानक उसको घरमा पुगे उनले रोगी भोजन गर्न बसेको देखे उसको स्थानमा दुईवटा ठुला हरियो खोर्सानी पनि थिए वैद्य अत्याधिक आक्रोशमा आउन पुगे र अत्याधिक उत्तेजित भएका कारण त्यसले त्यसको असरले उनको मृत्यु भयो सोच्नुहोस् त यसका दोष कसको छ रोगीले चाहे विष पियोस् तिमीले किन विष पिउनु यही नै खोक्रोपन हो एउटै स्टेसनमा टाँसिएर रहनु मनस होइन अन्यथा तिमी फस्छौ खुर्सानी खान्छ बिरामी दिमागको पारो चढ्छ वैद्यको दिएको दिमागको नास्ता फुट्दछ वैद्यको यो आँखाले देखेको विश्व वास्तवमा देख्दा पनि व्यक्ति उजित भएर उठ्छ नदेख्दा थाहा नहुँदासम्म कुनै प्रक्रिया हुँदै प्रतिक्रिया हुँदैन म ए एकजना व्यक्ति एक म कहाँ आइरहन्थेँ उनकी एक छोरी पनि थिइन् मैले उनलाई पहिल्यै सम्झाएको थिएँ कि भाइ यो त कलियुग हो कलियुगको प्रभाव त छोरीमा पनि पर्नेछ त्यसैले होसियार रहनु उनले मेरो कुरा बुझे एक दिन जब उनकी छोरी कसैसँग भागेर गई अनि उनले मलाई सम्झे उनी म कहाँ आएर भने तपाईँले जुन कुरा भन्नुभएको थियो त्यो सत्य निस्कियो यदि तपाईँले मलाई सावधान नगराउनु भएको भए आज मलाई विष पिउने दुर्दशा आउँथ्यो संसारको वास्तविकता नै यही हो जे कुरा हुन्छ त्यसलाई स्वीकार गरेर अगाडि बढ यस कुरामा आफै किन बिस बिस पिउनु पऱ्यो अन्यथा तिमी पागल नै मानिने यो संसारका मानिसहरू कस्ता छन् कपडाले ढाकिएको छ अनि भन्दछन् कि हामी खानदानी हौँ ज्ञानी पुरुषहरू ज्यादै विवेकी हुन्छन् शरीरमा कतै समस्या भयो भने त्यो समस्यालाई समाधान गरिदिन्छन् सम्पूर्ण जगतको पूर्ण खोक्रो अवस्थामा देख्न सक्नु कुनै सजिलो कुरा होइन तपाईँलाई थाहा छ भेडा चराउनेहरू के गर्छन् सुस्केर हाल्दै उनीहरूले भेडालाई गोठमा ल्याएर बाँध्दछन् र एउटा पनि भेडा भाग्न दिँदैनन् भेडालाई लाग्दछ कि उसले उनीहरूलाई बाघबाट बचाइरहेको छ र भेडा गोठालाले पनि मान्दछ कि यी भेडाहरूको रक्षक ऊ हो तर ती निर्दोष बिचरा भेडाहरूलाई के थाहा तिनीहरूको कहिले उपयोग गर्दछ प्रत्येक दिन भेडाहरूको दुध दुहिन्छ न्यानो राख्न उन काटिन्छ यति मात्रै होइन पाहुनालाई स्वागत गर्न काटेर मासुले स्वागत गरिन्छ अब त बुझौ बन्धुहरू यसको नाम नै खोक्रोपना हो